तिथि विशेष कार्यक्रमको शुभकामना आदान प्रदान कार्यक्रममा सम्पूर्ण महिला दिदी बहिनीहरूलाई शुभकामना आदान प्रदान गरिदिनु हुन। यसै महिला कृषि बचत तथा ऋण सहकारी कि पेर्मा देवी रोकायाज्यूलाई शुभकामना मन्तव्य भनिदिनु हुन आग्रह गर्दछु। धन्यवाद सञ्चालक सञ्चालिका म्याडम। यस हिन्दू नारीहरूको महान चाड हरितालिका तिजको उपलक्ष्यमा हामी महिला दिदीहरूलाई दिदीबहिनी तथा सम्पूर्ण यहाँ उपस्थित हुनुभएका यस 2080 साल असोज महिनाको 2 गतेका दिन हुन गइरहेको यति विशेष कार्यक्रमको अध्यक्षजी महोदय, विशिष्ट अतिथि, प्रमुख अतिथि, सहकारी विभिन्न सहकारीबाट पालिनुभएका सहकारी पदाधिकारीज्यूहरू, गरिमा परियोजनाका पदाधिकारीहरू, महिला प्रतिनिधि सदस्यज्यू, पुरुष सदस्यज्यू, सम्पूर्ण शिक्षक गुरुवर्ग, स्वास्थ्य इन्चार्जज्यू, गाविसमा पदाधिकारीज्यू, यस वडा कार्यालयका पदाधिकारीज्यूहरू, सम्पूर्ण टोल टोलबाट पाल्नुभएका महिला दिदीबहिनीहरू, विद्यार्थी भाइ बहिनीहरू, किशोरी बहिनीहरू, सम्पूर्ण टोल टोलबाट पाल्नुभएका महिला दिदीबहिनीहरूलाई म हार्दिक हृदयदेखि नै स्वागत गर्न चाहन्छु र यस कृषि बचत तथा ऋण महिला सहकारी संस्था सम्पूर्ण महिला दिदीहरूको तर्फबाट पनि स्वागत गर्न चाहन्छु। हामीले यस वर्षभरिको एउटै एक दिन तिज कार्यक्रममा एक दिन रमाउने, सबैले रमाइलो गर्ने, मनका वेदनाहरू पोख्ने, यहाँ आएर एक दिन आफ्नो कामलाई यथावत राखेर आफ्नो घरको दुःख सुख भुलेर यहाँ महिला दिदीबहिनीले एकै ठाउँमा जम्मा भएर आफ्ना वेदनाहरू रमाइला रमाइलैसँग आजको दिन यसरी बिताउनेछौँ। यसैमा सबैले रमाइदिनु होला र कुनैले मन मेगामा नजाइदिनु होला। प्रतिस्पर्धा हुन्छ, प्रतिस्पर्धामा कसैको फर्स्ट पनि हुनसक्छ, कसैको अब त्यो मूल्याङ्कनहरूले गर्नेछन्। यसैमा मूल्याङ्कन गरी यसरी हामी पनि हुन पाए त सोच सबैको गरेर आउँछौँ। यसरी मनमेला नगरिदिनु होला दिदीबहिनीहरू। र पोहोर साल हामीलाई यहाँ गरिमामय संस्थाले अलि धेरै रकम दिएको थियो, यही बेला अब हामीलाई 40,000 मात्रै दिएको भन्ने कुरा सुनेका छौँ। यसमा फर्स्ट दोस्रो हामी पोहोर साल केसेटमा नाचेर अब एकैछिन यहाँ आएर त्यसै नाच्दाखेरि खल्लो भयो, केही मूल्याङ्कन हुँदैन, कसैले अब रात दिनै मेहनत गरेर अन्त समय खेर फालिया हुन्थ्यो, उनको पनि त्यो त्यति हुँदा त्यस्तै हुँदाखेरि हामीले यही बेला मूल्याङ्कन गर्ने, सबैले मेहनतै गरेर ल्याएको होला भनेर अलि रकम झिक्क थोरै सानै हुनसक्छ। यसमा जसको मूल्याङ्कन अनुसार हुने हो त्यसमा केही गुनासो नगरिदिनु होला ल महिला दिदीबहिनीहरू। यसै यति भन्दै मेरा 2 शब्द यही टुङ्ग्याउँछु। धन्यवाद धन्यवाद पेर्मा रोकायाज्यूलाई आफ्नो स्वागत मन्तव्य भनेर जानुभयो।